नमस्कार। राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकसाथ जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावमा म कार्यक्रम प्रस्तुता मेगन गुराको यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू यहाँलाई अवगत अनि जानकारी छ, हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। यसरी संवाद गर्ने क्रममा पछिल्लो समयमा हामीले यस कार्यक्रममा विशेष गरेर गायक केमा दिएका छौँ भने जनप्रतिनिधिज्यूहरू आज जननिर्वाचित भएको 3 वर्ष पुरा भइसकेको छ। उहाँको कार्यकाल 3 वर्षको कार्यकालमा के कामहरू गर्नुभयो, के कस्ता कार्यहरू गर्नुभयो, त्यो कार्यहरूको समीक्षा गर्छौँ। त्यसपछि अब वर्तमान अवस्थामा उहाँहरूले गरिरहनु भएका क्रियाकलापहरू, त्यसै गरी आगामी 2 वर्षको कार्यकालमा के कस्ता योजनाहरू बनाइरहनु भएको छ यो वडाभित्रमा भनेर संवाद गर्नको निमित्त म आइसकेको छु। घराई उपमहानगरपालिकाको वडा नम्बर 10 को वडा कार्यालयमा रहेको छु। वडा अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व चित्रबहादुर दाङ्गे सर हुनुहुन्छ, उहाँसँग संवाद गर्न गएको छु। ढिला नगरी म कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँलाई पनि स्वागत छ हाम्रो तर्फबाट। हजुर, सन्चै निकै आरामै हुनुहुन्छ? आरामै छु अहिलेसम्म। अध्यक्षज्यू, अब सुरुवातमै यहाँलाई मैले प्रश्न गर्न चाहेँ। यहाँहरूको 3 वर्ष कार्यकाल पुरा भइसकेको छ होइन? यहाँहरूले चाहिँ चुनाव पाकामा आफ्नो जतिखेर प्रचार अभियानमा खट्दै गर्दाखेरि लागिरहँदै गर्दा होइन, त्यो अभियानमा हुमिँदै गर्दाखेरि त्यतिखेर यहाँले एउटा घोषणा पत्र मार्फत एजेन्डाहरू प्रस्तुत गर्दै हिँड्नुभएको थियो होइन? आम नागरिक कहाँ एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, म यो वडाको अध्यक्षमा निर्वाचित भयो भने म विकास निर्माणको कार्यहरू यो गर्नेछु त्यो गर्नेछु, शिक्षा स्वास्थ्यदेखि लिएर खानेपानी लगायत विद्युत सञ्चार लगायत थुप्रै यहाँका समस्याहरूलाई समाधान गर्ने पक्षमा म अहोरात्र खट्नेछु भनेर भन्दै गर्दा र आज 3 वर्ष कार्यकाल पुरा भइसकेको छु। ती एजेन्डाहरू कति % पुरा भएको यहाँले हामीले पाउन सक्छौँ सर यो अध्यक्ष यो वडाभित्रमा बताइदिनुहोस्। हाम्रो घराई उपमहानगरपालिका वडा नम्बर 10 अन्तर्गत हामीले हिजो जो चुनावमा हामी उड्दै गर्दा र जनताका माझमा जाँदाखेरि हामीले जो जनताहरूसँग हामीले प्रतिबद्धता गरेर उहाँहरूको न्यानो मत लिएर हामी यस पदमा आइयो र हामीलाई त्यस बेलामा के थियो भने भर्खरै देश एउटा नयाँ संरचनामा गइरहेको थियो र नियम ऐनहरू कार्यविधिहरू पनि त्यति बनेका थिएनन् र हामीहरू पहिलो वर्ष ऐन कानुनहरूमै हामीहरूले बनाउनु र केही बुझ्नुमै हामीलाई के अरे टाइम लाग्यो र त्यसपछि हामीले दोस्रो वर्षमा पहिलो वर्षमा केही काम त गऱ्यौँ तर जो तीव्र गतिले जानुपर्ने थियो त्यसमा हामीलाई बुझ्न नै अल्मूल्यनीय एउटा वातावरण बन्यो र त्यसपछि हामीले धेरै कुराहरू बुझ्यौँ र त्यही अनुसार हामी यस आफ्नो वडा अन्तर्गत विकासका कामहरू अब हामीले तपाईँको विशेष गरेर यस क्षेत्रका जनताहरूलाई स्वस्थ बनाउनु पर्छ भनेर के अरे स्वच्छ पानी खानेपानीको व्यवस्थातिर लाग्यो। त्यसपछि गएर यस क्षेत्रमा एउटा यहाँका जनताहरू स्वस्थ रहनुपर्छ भनेर स्वास्थ्यतिर पनि हाम्रो थुप्रै काम गरियो। त्यसै गरेर अब शिक्षातिर पनि यस क्षेत्रका नागरिकहरू युवाहरू शिक्षित हुनुपर्छ भन्ने एउटा सोचले हामीले शिक्षातिर पनि धेरै कामहरू गरेका छौँ। त्यसै गरेर यो क्षेत्र एउटा व्यापारी क्षेत्र पनि छ र कृषि क्षेत्र पनि छ। केही व्यापारी छ, केही कृषि छ र हामीले व्यापारीहरूलाई पनि एउटा राम्रो व्यवसाय रूपमा काम गर्ने हिसाबले हाम्रो यस क्षेत्रमा नारायणपुर उद्योग वाणिज्य सङ्घ छ, उहाँहरूसँग हामीले कोअर्डिनेसन गरेर यहाँको व्यापारीहरूलाई के गर्दाखेरि उहाँहरूको व्यवसाय फस्टाउँछ भनेर पनि हामी उहाँहरूसँग कोअर्डिनेसन गरेर अगाडि बढ्यौँ। त्यसै गरेर कृषि क्षेत्रमा विभिन्न किसिमका कृषि तालिमहरू, बिउ बिजनहरू, बोट बिरुवाहरू हामीले
पनि उपलब्ध गरायौँ र हाम्रो यस क्षेत्रमा सिँचाइको कमी भएको कारणले कुलाहरू त्यसपछि बोर्डिङहरू गराइयो। त्यसै गरी ड्याम पनि निर्माण गरियो सिँचाइका लागि र यस क्षेत्रमा अब हाम्रा धेरै बाटाहरू छन् यो हाइवेसँग टच भएका। हाम्रा लगभग 75% बाटा 100, 200, 300 मिटर तलमाथि पिचहरू पनि भएका छन् र विभिन्न ठाउँमा कल्भर्ट नालाहरू पनि भएको छ र हामीले विशेष गरेर अहिले यस हाम्रो घुराई उपमहानगरपालिका वडा नम्बर 10 ले विभिन्न महिलाहरूलाई हामीहरूले विभिन्न सिपमुलुक तालिमहरू दिएर उहाँहरूलाई एउटा व्यवसाय रूपमा गरिएको छ। त्यसै गरी युवाहरूलाई पनि उहाँहरूको योग्यता अनुसारका सिपमुलुक कामहरू प्रत्येक वर्षमा हामीले गर्ने गरेका छौँ र उहाँहरू पनि काम सिकेर के अरे एउटा रोजगारमा लाग्नु भएको छ। त्यसै गरी हामीले यस वडा नम्बर 10 लगायत हाम्रो घुराई उपमहानगरपालिकाले नै सिङ्गो घुराई उपमहानगरपालिकालाई बाल मैत्री बनाउने उद्देश्यका साथ हामी वडाले पनि यसको प्रोसेसमा हामी गइरहेछौँ। अब हामी छिटै नै हाम्रै कार्यकालमा बाल मैत्री वडा तथा बाल मैत्री के अरे नगरपालिका बनाउने हेतुले हामी अगाडि बढिरहेछौँ। यसै गरी अब यहाँ हाम्रो अहिलेका समस्याहरू धेरै छन् तर हामीले गर्नुपर्ने कामहरू अगाडि बढाइरहेका छौँ। समग्रमा अध्यक्षज्यू यहाँले चाहिँ कति % जति लगभग काम पुरा गरेको यहाँ हामी पाउन सक्छौँ? हाम्रो यस क्षेत्र वडा नम्बर 10 ठुलो भेग छ र अब हामीले बाटाको कामलाई हाम्रो लगभग तपाईँको 30% हाम्रो पिच भएको छ। अब ग्रेभलिङ त लगभग हाम्रो तपाईँको 75% हाम्रो ग्रेभलिङ छन् बाटाहरू। हाम्रो नयाँ पनि खुल्ने क्रम छन् होइन। अब शिक्षामा पनि हाम्रो राम्रो भइरहेछ। अहिले भर्खरै हामीले प्राविधिक धारको यो क्याम्पस वडा तथा क्याम्पसको पहलबाट हामीले अहिले वन विज्ञान क्याम्पस हाम्रो स्वीकृत पाइसक्यो। त्यसलाई अगाडि बढाउँदैछौँ र एउटा कृष्णसेन इच्छुकको पनि हामी भर्खरै स्वीकृत पाइसक्यौँ। अब यो कोरोनाले गर्दा हामीले चलाउन सकिरहेको छैनौँ। अब त्यो पनि यो कोरोनाको अलिकति केही साम्य भयो भने अवश्य पनि यिनी चलिन्छन् र स्वास्थ्यको पनि हामीले भर्खरै अब हाम्रो MBBS डाक्टर सहितको स्वास्थ्य केन्द्रमा हामीले व्यवस्था गरेका छौँ र सबै समग्रमा गर्दाखेरि पुरा भएका त छैनन् तर धेरै काम भएको छ। धेरै गर्नु भएको छैन सर। अब यहाँले यो क्लियरली बताइदिनुहोस्, अहिलेको अवस्थामा यो कोरोना भाइरस COVID-19ले धेरै असर पुर्याएको छ विशेष गरी शिक्षा क्षेत्रमा। बालबालिकाको भविष्यलाई एकदमै यतिखेर अन्धकारतिर तिर्छाइरहेको छ। यो अवस्थामा यो यहाँले यो वडा कार्यालयमा अन्य धेरै उपायहरू पनि अप्नाएको छ नि, इन्टरनेट अनलाइनबाट पढाउने, त्यसपछि रेडियोहरू टेलिभिजनबाट पढाउने त्यो व्यवस्थापन पनि गरिरहेको छ होइन। अहिलेको अवस्थामा यहाँ ठ्याक्कै बताइदिनुहोस् हाम्रो यो वडा कार्यालयले के गरिरहेको छ? हाम्रो अहिले वडा कार्यालयले नै गर्नुभन्दा पनि हाम्रो घुराई उपमहानगरपालिका शिक्षा शाखाले नै हामीले अनलाइन सिस्टमबाट तपाईँको रेडियो टेलिभिजन मार्फत हाम्रो पढाइ सुरु भयो। अब हामीले वडाले के भने सिङ्गो घुराई उपमहानगरपालिकाले नै कार्यक्रम ल्यायो तर हामीले वाच गर्ने कतिको विद्यार्थीहरूले होइन गाउँघरमा कतिको ध्यान दिनुहुन्छ, उहाँहरूले कसरी पढ्नुहुन्छ र हामीले टोलमा ल है यसो कार्यक्रम छ बच्चाहरूलाई तपाईँहरूले कम्तीमा रेडियोको पहुँच भएमा रेडियोको नजिक बसाल्नुहोस्, टेलिभिजनको पहुँच भएमा टेलिभिजनको नजिक बसाल्नुहोस्, एउटा अक्षर पनि थप सिक्छ उसले भन्ने यसो कार्यक्रम नगरपालिकाले चलाएको छ। यसलाई तपाईँहरूको बालबच्चालाई होइन के अरे जे तपाईँहरूसँग सुविधा छ, टेलिभिजन हुनेले टेलिभिजनबाट हेर्नुहोस् पढ्नुहोस् होइन, रेडियो हुनेले रेडियोबाट गर्नुहोस्, कोही फोनबाट हुने फोनबाट गर्नुहोस् भनेर अनलाइनबाट गर्नुहोस्।
भनेर हामीले सूचना प्रवाह गर्यौँ। लगभग कतिको प्रभाव भएको पाउनुहुन्छ अध्यक्षज्यू? यसमा एउटा कुरा के छ भन्नुहुन्छ भने जो मान्छे मेहनती छ, लगनशील छ, उसले पक्कै पनि प्रयोग गरेको छ। अब जो अलिकति आफ्नो घरमा बुवा आमा पनि अशिक्षितका कारणले या सबैले टेलिभिजन रेडियो पनि नराख्ने अवस्थाका कारणले गर्दा खासै पूर्ण रूपले त प्रभावकारी भएन, तर जसले पढ्न सक्छ, जसले इच्छा गरेछ ऊ मान्छेलाई प्रभावकारी भएको छ। यो अब जसरी कोरोना भाइरसले धेरै पनि असर पुर्याएको छ होइन, हाम्रो चाहिँ अहिले निम्न वर्गका व्यक्तिहरूलाई भनौँ न होइन, समग्र त्यति मात्र नभएर धेरै विभिन्न क्षेत्रलाई पनि एकदमै असर त पुर्याएकै छ होइन। तर पनि यो लगभग लकडाउनको अवधिभरिमा जतिकै होइन रोजगारी दैनिक मजदुरी गरेर खाने मजदुरहरूलाई चाहिँ असर त पुगेको थियो। त्यतिखेर त्यो अवस्थामा यहाँ एउटा जनप्रतिनिधि, एउटा यो 10 नम्बर वाडाको अध्यक्षको हैसियतले के भूमिका निर्वाह गर्न सक्नुभयो? त्यहाँ कतिपटक राहतहरू चाहिँ दिन सफल हुनुभयो अध्यक्षज्यू? हाम्रो दर्शकलाई क्लियर बताइदिनुहोस्। हामीहरूले तपाईँको त्यो एउटा सङ्कटको अवस्था थियो र हाम्रो यस क्षेत्रमा पनि दैनिकी एउटा आफ्नो ज्यालदारी मजुरी गरेर खाने व्यक्तिहरू धेरै हुनुहुन्थ्यो र उहाँहरूलाई गाह्रो भएको थियो र हामीले राहतको नगरपालिका सरकारले नै राहतको व्यवस्थापन गर्ने भनेको थियो र ती सिलसिलामा हामीले पनि राहतको व्यवस्था हामीले विभिन्न क्षेत्रबाट यहाँका व्यापारी, यहाँका बुद्धिजीवी, यहाँका के अरे एउटा तपाईँको दाताहरूसँग आग्रह गरेर हामीले धेरैजसो दाताहरूबाट नै सङ्कलन गराएर यस क्षेत्रका विभिन्न निम्न वर्गका मान्छेहरूको टोलमा घर घरमा गएर एउटा पहिचान गरेर हामीले राहत वितरण गरियो र धेरैलाई राहत पनि भयो। उहाँहरूले राहतको महसुस पनि गर्नुहुन्छ। अहिले पनि त्यो बेलामा सङ्कटको अवस्थामा हामीलाई तपाईँहरूले एउटा होइन कम्ती जीव बचाउने, एउटा प्राण बचाउने मेहनतका साथ गरिदिनु भयो भन्नुहुन्छ। अब कतिपय ठाउँमा अब काम गर्दा एउटा हामीले कस्तो गरेका थियौँ, विभिन्न टोलहरू गठन गरिरहेको छ वडाभित्र। अब टोलको आधारबाट पनि गरियो सुरुमा, तर टोलबाट आउँदाखेरि अलिकति क्लियर नआएपछि हामी पछिल्लो चरणमा आफै टोलमा गएर खास पहिचान, खास असली दुखीको हो त त्यसको पहिचान गरेर हामीले राहत बाँट्यौँ। हामीले 3 चरणमा बाँट्यौँ। त्यो बेला अलिकति राहतहरू यहाँहरूले वितरण गर्दै गर्ने क्रममा होइन अलिकति टिका टिप्पणीहरू गुनासाहरू पनि आएका थिए। जति जनप्रतिनिधिहरूले व्यक्ति हेरेर आफ्नो होइन प्यानलका व्यक्तिहरूलाई मात्रै राहत अलिकति चाहिँ भन्नुहोस् न अब दिने र अरूलाई चाहिँ पक्षपात भयो भन्ने पनि धेरै गुनासोहरू आएका थिएछ। यहाँले के गर्नुभयो आफ्नो वडाभित्रका नागरिक? मैले अघि नै भने हजुरलाई क्लियरली, पहिले हामी के सजिलो हुन्छ भन्ने कुरामा गयौँ भने टोलबाट यथार्थ कुरा आउला। किनभने टोलको सम्बन्धी म मेरो टोलमा छु भने मेरो टोलको मान्छे को कस्तो छ भन्ने कुराहरू यथार्थ आउला भन्ने कुरामा हामीले टोललाई नै हामीले ल पठाउनुहोस् तपाईँको टोलमा यस्तो निम्न मान्छे जो कि साँझ बिहान काम नगरेर होइन 2 पैसा नल्याएर खाना नपाउने मान्छेको डाटा दिनुहोस् भनेर हामीले पठाइयो। त्यहाँ पठाउँदा अलिकति केही फरक आयो। त्यो फरक आइसकेपछि हामीले त्यसपछि एउटा विपद समिति भन्ने थियो, वडा स्तरीय विपद समितिले हामी 4 ग्रुपमा विभाजन गरेर हाम्रा जनप्रतिनिधि सदस्यहरू लगायत र विपद समितिका साथीहरूको 4 ग्रुपमा हामीले विभाजन गरेर यथार्थ खास पाउनुपर्ने मान्छेले पाउनुपर्छ भनेर हामी डाटा बनाएर दियो। त्यसपछि हाम्रो सरल पनि भयो। सङ्क्रमण कतिको फैलिएको थियो त्यति बेला? यो वडाभित्रमा अलिकति महामारीहरू पनि होइन ल्याउने अवस्था थियो। त्यो अवस्थामा लगभग कतिजना जटिलाई सङ्क्रमणले भेटाउन सफल भयो होइन? त्यसपछि उहाँहरूलाई तपाईँहरूले चाहिँ क्वारेन्टाइनदेखि लिएर आइसोलेसनसम्म पुर्याउने र उपचार क्षेत्रमा खट्ने त्यो कार्य पनि गर्नुभयो। के थियो, प्रभाव कति पारेको थियो यो वडामा? यसमा तपाईँको हाम्रो वडामा राज्यले लिएको नीति अनुसार र हाम्रो स्थानीय तहले पनि एउटा क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो वडा नम्बर 10 मा 4वटा क्वारेन्टाइन बनाएको थियौँ हामीले। र 4वटामा हाम्रो 2टा क्वारेन्टाइनमा के अरे सङ्क्रमित देखिनुभयो। एउटा यो नारायणपुर श्री सिद्धरत्न
माविमा 3 जना देखिनुभयो र उहाँहरूलाई तुरुन्तै हामीले के अरे आइसोलेसन त्यस बेलामा घोराई उपमहानगरपालिकाले आफ्नो आइसोलेसन बनाएको थिएन, हामीले बेलझुन्डीमा उहाँहरूलाई रिफर गरिदियो र उहाँहरू पछि क्लियर भएर आउनुभयो र एकजना हाम्रो यो लम्डोरो स्कुलमा देखिनुभयो र उहाँलाई हाम्रो घोराई उपमहानगरपालिकाले बनाएको आइसोलेसन हाम्रो यहीँ 10 नम्बरै वडामा थियो, यो फन पार्क भन्छ यो अम्बेमा, उहाँलाई लग्यो र उहाँको फेरि पछिल्लोचोटि टेस्ट गरेर उहाँ क्लियर भएर जानुभयो। हाम्रो 4 जना त्यस बेलासम्म हाम्रो 4 जना मान्छे मात्रै सङ्क्रमित देखिनुभयो, अरू सबैलाई जचाएर सबै क्लियर भएर जानुभयो। तर भयावह अवस्था बाहिरमा थियो, जस्तै क्वारेन्टाइन बनाउँदा समस्या आएको थियो हामीलाई, किनभने ल यो स्कुलमा बनाउनु नजिक बनाइदियो, तिमीहरूले बजार क्षेत्र छ, यो हामीलाई सार्नलाई गऱ्यो भन्ने कुराहरू पनि आए। अब हामीलाई त्योभन्दा विकल्पहरू थिएन होइन, र हामीले उहाँहरूलाई के भन्थ्यौँ, तपाईँहरू सुरक्षित रहनुहोस्, तपाईँहरू त्यहाँ टच हुने होइन, यो के अरे हावाबाट सर्ने होइन, तपाईँहरू सेफ हुनुहोस्, हामी बरु त्यहाँ उहाँहरूलाई भित्रै नै सेफ गर्छौँ। र हामीले दैनिकी हाम्रो स्वास्थ्य चौकीबाट प्रत्येक क्वारेन्टाइनमा उहाँहरूको ज्वरो नाप्ने या कोहीलाई यसरी टाउको साउको रुगा पेट दुख्यो भने दबाई पनि उपलब्ध गराउँथ्यो र काम गर्दा गाह्रो भयो। तर त्यसले अहिलेलाई केही सर्ट त भएको छ, तर अब अहिले आउने जो राज्यले पछिल्लो पिरियडमा जो अलि फेरि छोडिदियो त्यसले गर्दाखेरि अब अलि भयावह अवस्था फेरि होला जस्तो छ। अहिलेसम्म त्यति यो वडामा प्रभाव त परेको छैन, तर जाँचको कुरा पनि जति आउनु भएको छ बाहिर उहाँहरूको अब जाँच्ने सिलसिला छ। उहाँहरूलाई अब अहिलेसम्म जाँचेका मान्छेमा आएको छैन, अब जचाउँदा के हुन्छ भन्ने कुरा छ। यो सँगै अब यो कोरोना भाइरस कोभिड-19ले अब हामी चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ प्रभाव पारेकै छ, यो चाहिँ एकदमै होइन यथार्थ कुरा हो। तर पनि विशेष गरेर युवाहरू, जुन युवाहरूलाई बेरोजगारी युवाहरू त्यत्तिकै उहाँहरू चाहिँ एटानउटा हुनुभएको छ होइन, घरमा जान परिवार पनि पाल्नु छ उहाँहरूलाई होइन, दैनिक मजदुरी पनि गर्नुपर्ने अवस्था छ। तर यस्तो अवस्थामा अहिले वडा कार्यालयले विशेष गरेर वडा कार्यालय लगायत अब हजुर एउटा उपमहानगरपालिकाको कार्यपालिकाको सदस्यको पनि हैसियतले गर्दाखेरि के रणनीति बनाइरहनु भएको छ होइन, अब बेरोजगारी युवाहरूलाई एउटा स्वरोजगार दिलाउनको निमित्त यसका अभियानहरू के चाल्दैछन्? अब अहिलेको हाम्रो परिवेश अब अहिलेको अवस्था अनुसार अब धेरै तपाईँको युवाहरू बेरोजगार हुनुहुन्छ, रोजगार छैन, कल कारखानाहरू खुलेको छैन होइन, व्यवसायहरू चलेको छैन, त्यो अप्ठ्यारो त छ। तर अब हाम्रो वडा स्तरीयबाट रोजगार दिने हाम्रो अब वडाको त्यत्रो बजेटिङ वडाबाट हुँदैन, यो सिङ्गो घोराई उपमहानगरपालिकाले नै सोच्नुपर्छ। अब यो हाम्रो कार्यपालिकामा यिनी कुराहरू उठाउने कुराहरू हो नि। अब हाम्रो वडामा सीमित एउटा बजेट आउँछ, त्यो बजेटबाट हामीले योजनाहरू बनाउनुपर्छ र अब केही तालिमहरू हुन्छ। अब केही हामीले अब तपाईँको जस्तै अब कृषिको तपाईँको अब हाम्रो यहाँ भेटनरी छ, भेटनरीतिर दबाईहरू दिनुपर्छ, स्वास्थ्यतिर स्वास्थ्यलाई हामीले छुट्याउँछौँ, शिक्षामा त्यही किसिमले छुट्याउँछौँ। त्यसले गर्दाखेरि हामीले यो बिचमा हामीले गर्ने भूमिका र गरे के हो भन्नुहुन्छ भने भिडभाड नगर्नुहोस्, आफूले सिकेको काम होसियारका साथ, जस्तै राज्यले या स्वास्थ्य उसले नै भनेको छ मास्क लगाउनुहोस्, होसियार हुनुहोस् है, सेनिटाइजर गर्नुहोस् र भिडभाड नगरेर 2 जना 4 जना भएर आफ्नो सिके घर बनाउनेले घर बनाउनुहोस् होइन। अब जस्तै गाडी घोडा चलाउनेले गाडी घोडा चलाउनु भएको छ, आफूले जानेको काम सुरक्षित रहेर गर्नुहोस् भनेर हामीले त्यही नै आग्रह गरेका छौँ। अहिले नेपाल सरकारले एउटा प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम पनि सञ्चालन गरेको छ नि, यो के छ यहाँको वाडाहरूमा पनि सञ्चालन गरेको छैन? हाम्रो रिजनाले घोराई उपमहानगरपालिका पाउनुभएको पुरै 19वटै वडामा यो कार्यक्रम सञ्चालन भएको छ र हाम्रो घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 मा हामीले यो ठुलो मर्मत भनेर हामीले छुट्याइदिएका थियौँ यो दक्षिण अमरैमा, र त्यसमा उहाँकै त्यही टोल
जो प्रधानमन्त्री स्वरोजगारमा जसले फर्म भर्नुभएको थियो उनीहरूले त्यसमा काम गर्नुभयो। अब त्यसको पैसा एउटा वडालाई 3,20,000 परेको थियो। त्यसैबाट अब जतिलाई समावेश गर्न सक्यो त्यतिले उहाँहरूले काम गर्नु, त्यसरी चाहिँ व्यवस्थापन गरेको छ। अब ठ्याक्कै अब धेरै समस्या त होइन, प्रत्येक पालिका स्तरमा छ, वडापालिका स्तरमा छ, यो समस्या ठाकै सबैलाई जानकारी पनि छ। अब यहाँको यो 10 नम्बर वडा कार्यालयमा यो धेरै वडाहरूमा मैले प्रश्न उठाउने गरेको छु र अलि थोरै कर्मचारीका कुरा गरौँ। प्रशासन क्षेत्रमा स्थायी रूपमा चाहिँ सचिवहरू नभएको अवस्था हुन्छ, अन्य फाँटहरूमा पनि स्थायी कर्मचारी नभएर अस्थायी रूपमा चाहिँ एउटा करारमा नियुक्ति गरेर काम चलाइरहेको अवस्था छ, सेवाग्राहीलाई सेवा दिइरहेको अवस्था छ। अध्यक्षज्यू, अहिलेको अवस्थामा यहाँको वडा कार्यालयमा के छ अवस्था पठाइदिनुहोस्। मेरो वडा कार्यालयमा कर्मचारीको कमी छैन, कर्मचारी सबै दक्ष हुनुहुन्छ, काम भइरहेछ। जनताले त्यसरी काम नभएर ढिला भएको भनेर त्यति गुनासो पनि आएको छैन। र अलिकति समस्या हामीलाई के छ भने कर्मचारी भन्दा पनि अहिले यो अनलाइन सिस्टमले गर्दाखेरि अलिकति अनलाइनको बिचमा अलि हाम्रो डिस्टर्ब हो। त्यो डिस्टर्बले समस्या आयो, जनताहरूबाट पनि गुनासो आयो। उहाँहरूले पहिले हातले लेखेको छ होइन, तुरुन्तै हुन्छ भन्ने सोच थियो, तर त्यो छैन। अनलाइन सिस्टम गर्दाखेरि अलिकति नेटको समस्याले गर्दाखेरि केही समस्या आयो। अब कति वडामा त्यस्तो छ, करारबाट चलाइरहेको अवस्था पनि छ। अहिले हाम्रो के अरे 5 जना कर्मचारी हुनुहुन्छ, 1 जना कार्यालय सेवकी सहित। हाम्रो काम अहिले जनताहरूको लुक्ने या ढिला हुने त्यस्तो अवस्था यहाँ छैन यस वडामा। थोरै अब संरचनाका कुरा गरौँ। यहाँहरू अहिले आफ्नै निजी भवनमा हुनुहुन्छ या अहिले हाम्रो जस्तै हामी जनप्रतिनिधि भएर आइसकेपछि 1 वर्षभित्रमा हाम्रो आफ्नै भवन बनाएर अहिले यो भवन आफूले निर्माण गर्नुभयो। यहाँ बजेट छुट्याएर फाँटहरू के छ, प्रशासन फाँटहरू एकदम प्रष्ट छ, सुसम्पन्न छ, त्यस्तो छैन समस्या, त्यस्तो समस्या छैन। अब अध्यक्षज्यू, अब यो बताइदिनुहोस् यहाँले थोरै यो यहाँहरूको वडा कार्यालयमा कुन कुन होइन जातिका कुरा गरौँ, कुन जातका भाषीका चाहिँ बसोबास गर्नुहुन्छ प्रायः जस्तो, उहाँहरूको अवस्था के छ होइन, कसरी चाहिँ यहाँहरूले हेरिरहनु भएको छ, अब यसको बारेमा थोरै क्लियर गरिदिनुहोस् न। यसमा हाम्रो के छ भन्नुहुन्छ भने यो हाम्रो वडा धेरै पर्सेन्टमा थारू जातिको जनजातिकै बहुल्यता छ यहाँ। त्यसपछि क्षेत्रीय बाहुनहरू हुनुहुन्छ, त्यसैमा दलित पनि हुनुहुन्छ। अब यो हामीले के गरेका छौँ भने हामीले कार्यक्रमहरू बनाउँदाखेरि सबैलाई समावेश गर्ने र जसको बढी पर्सेन्ट छ उहाँहरूलाई बढी समावेश गर्ने र हामीले सबैलाई जोडेर नै यो भनेर हामीले अल्गाएर गर्ने अवस्था गरेका छैनौँ। हामीले सबैलाई लिने, तर पर्सेन्ट कसको अलिक बढी छ उहाँहरूलाई बढी समावेश गर्ने, किनभने उहाँहरूको बहुल्यता छ भने उहाँहरूलाई नै बढी राखौँ भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ। लगभग कति घरधुरी छ अहिले यो वडा कार्यालयमा? यो वडामा कस्तो छ भन्नुहुन्छ भने यो बजार क्षेत्रले गर्दाखेरि यहाँ अब बसाइसराई नलिएर आउनुभएका पनि थुप्रै हुनुहुन्छ। अब त्यो डाटा लिने हो नि अब अहिले भर्खरै हाम्रो तथ्याङ्कमा 2700 पुग्यो होइन। अब खास यहाँ बसोबास गर्ने र यहाँको बसाइ जो लिएर बस्नु भएको छ उहाँहरूको त्यही हो 2000 हाराहारीमा होला, 700 जति त बाहिरबाट आएको र उहाँहरू बसाइसराई नलिएको। अब एउटा बजारको सुविधाले र स्कुलहरू पनि नजिक भएको कारणले के आफ्नो बच्चा बच्चीलाई पढाउने सजिलोको अस्थायी रूपमा बसिरहनु भएको छ। अस्थायी रूपले त्यति जति होला, स्थायी रूपको हाम्रो लगभग 2021। यो वडा कार्यालयको ठ्याक्कै भन्नुपर्दा अलिकति आर्थिक स्रोतका कुरा छन् होइन, के छन् यसका स्रोतहरू, माध्यमहरू, अलिकति यो वडा कार्यालयले पाउने स्रोतहरू? यसको स्रोत भने अब हाम्रो स्रोत भने के छ भन्नुहुन्छ, वडाको फिल्ड यही हो हजुरको देख्नुभयो होइन। यो नारायणपुर गाविस हुने बेला नै एउटा पुरानै गाउँ पञ्चायत, पहिलेकै गाउँ पञ्चायत हुँदा एउटा भवन थियो, त्यो जित्नु भएको थियो। अनि नारायणपुर गाविस भइसकेपछि 54 सालमा त्यतिखेर म पनि यस वडाको
1 नम्बर वडाको वडा अध्यक्ष थिए। त्यतिखेर हामीले यो 4 कोठे भवन अगाडि देख्नु भएको छ, त्यो निर्माण गरिएको हो। र अहिले अब बिचमा अब त्रिपुर हुँदा भाडैमा बस्यो होइन। र अहिले त्यसबाट स्रोत आउँछ। र अर्को स्रोत के भने हाम्रो यहाँ मठ मन्दिर एउटा ऐतिहासिक सबभन्दा हजुरहरूले एउटा त्यसलाई मिडिया मार्फत अगाडि बढाउनलाई हाम्रो यहाँ एउटा के अरे ऐतिहासिक एउटा मन्ठुरिया मन्दिर छ हाम्रो 10 नम्बर वडामा, जो कि त्यो कसरी बन्यो कहिलो बन्यो त्यो कसैलाई पनि थाहा छैन। अब यो भर्खरै त्यो जीर्ण अवस्थामा थियो। अब त्यसको हामीले पुरातत्व विभागबाट हामीले त्यसलाई मर्मत गरिरहेछौँ र अझै गर्नुपर्ने धेरै छ। यो कोरोनाको कारणले हो, नत्र हामीले यहाँबाट एउटा सबै सिफारिस गराएर जाँदै थियौँ। अब यो बिचमा सबै अब काठमाडौँमा निषेधाज्ञा गरे हुनाले जान सकिएको छैन। सहज भयो भने जाने कुरा छ। र अब हाम्रो अहिले अब एउटा ड्याम बन्यो। त्यो ड्याममा अब डुङ्गासुङ्गा किनेर डुङ्गाहरू राख्ने अनि हजुरको के अरे पिकनिक स्पोट जस्तो गराउने हामीले बजेट पनि छुट्याएको छौँ। र अर्को एउटा हाम्रो यहाँ कृषिलाई प्रोत्साहन गर्ने गरी कृषि स्मार्ट गाउँ भनेर हाम्रो धौघाट र 8 नम्बरको सेनी गाउँ भन्ने छ। हामीले त्यो तरकारी अन्य मकै धान अब त्यसबाट पनि कृषकहरूले आम्दानी गरिरहनु भएको छ। स्रोत त्यहाँबाट पनि छ। हजुर हजुर। यहाँ उद्योग कल कारखानाहरू पनि होला नि सर? अब धेरै के छन्? अब यहाँ नदी जन्यहरू कति टाढा छन् होइन? नदी जन्य हाम्रो वडामा बालुवा प्रशोधन, यहाँ क्रसर उद्योगहरू पनि सञ्चालन होला नि? यहाँ सामुदायिक वनहरू के छन् अवस्था तिनीहरूको? अब हाम्रो यहाँ एउटा 2टा हाम्रो सामुदायिक वन छ। एउटा हरियाली भन्ने यो अर्गुमा पर्छ, त्यो ठुलो वन छ। एउटा सानो दक्षिण अमरुमा पर्छ। अब र हाम्रो खोला जन्ने भने हाम्रो ठुलो खोला सिमानामा छन्, तर हाम्रै अधिकारभित्रका छैन। भने हामीले अर्को वडासँग नै आश गर्नुपर्ने अवस्था छ। अब तपाईँको त्यसो भए सामुदायिक वन कतिको सक्रिय छ? कति यो वन वातावरण संरक्षण क्षेत्रमा कतिको अवराध खटिरहेको छ? निष्क्रिय छ कि सक्रिय छ? के छ अवस्था अहिलेको? अहिले यो जो अर्गुमा छ हरियाली, मैले सामुदायिक वन भने त्यो वनको हाम्रो के भएको थियो भने पहिले वन लेख्या छ भन्ने बुझिएन। यो 5 नम्बरै प्रदेशको आइटी पार्कलाई त्यहाँबाट विज्ञहरू सबै आएर ल यो ठिक छ भनेर हामीले प्रोसेसमा चलाएको थियौँ। र अहिले त्यो अब आइटीमा जान्छ भने ठिकै छ त भनेर अहिले त्यो सामुदायिक के अरे समितिहरू अहिले अलि निष्क्रिय हुनुहुन्छ। त्यसको टुङ्गो ला छैन, त्यो फाइल मन्त्रालयमै अड्किया छ। अब वनको पऱ्यो दिन मिल्दैन भन्ने किसिमले अब त्यो अड्किया छ। अब राज्यले त्यसलाई के गर्छ? अब अर्को सानो छ, अब त्यहाँ सक्रिय नै छन्, त्यसलाई संरक्षण गरेका छन् होइन। अब अध्यक्षज्यू यहाँलाई टोसाउनु पर्ने प्रश्न मैले गरेँ। विशेष गरेर जनताले जनमत दिइसकेपछि, यहाँहरू यो कुर्सीमा आइसकेपछि एउटा विकास निर्माणको कामहरू गर्दै गर्दा, योजनाको कामहरू गर्दै गर्दा, उपभोक्ता समितिहरू यहाँले गठन गर्दै गर्दा होइन, सायद यहाँहरूको टोल विकास समिति पनि होला, यहाँले त्यो माध्यमद्वारा समितिहरू गठन गर्ने क्रममा अलिकति लाचारी हिसाबमा जानुभयो। जनप्रतिनिधिहरू पर्सेन्टको हिसाबले काम गर्ने, अलिकति त्यस्ता चहलखेल पनि धेरै हुन्छ भन्ने गुनास टिका टिप्पणीहरू बढी भएछ। जनप्रतिनिधिमाथि त्यति गहिरो आरोप पनि जान्छ सर। के छ यो क्लियर आज बढाइदिनुहोस् हाम्रो दर्शकलाई, यो भरम चिरफार गरिदिनुहोस् न। अब यो एउटा वास्तविक अब कुराहरू बाहिर मिडियामा सुन्न पाइएको छ, सुन्ने पनि छ होइन। कुन वडामा या कुनै गाउँपालिका नगरपालिका यसो छ भन्ने कुराहरू पनि आएको छ। त्यो आधिकारिक के हो अब त्यो कुरा होइन, आफूले अब त्यसमा त्यति थाहा छैन। तर अब सङ्ग्रह भन्नुपर्दा भोरै उपमहानगरपालिका वडा नम्बर 10 अन्तर्गत आफ्नै वडाको कुराहरू थाहा हुन्छ। अब हामीहरूले अहिलेसम्म त्यस्तो किसिमको हामीले के गर्छौँ भने टोल गठन छ। टोलहरूमा योजना हाम्रो छनौट हाम्रा जनप्रतिनिधिहरू हाम्रा सदस्यज्यूहरूलाई पठाइन्छ। त्यहाँ योजनाहरू ल्याउनुहुन्छ उहाँहरूसँग भेला गरेर, अनि त्यो योजनालाई हामीले यहाँबाट अब उहाँबाट 1, 2, 3 प्राप्तिका आधारमा आउँछ। अनि त्यसलाई हामीले कुन योजना अहिले साल गर्ने त भनेर हामीहरूले त्यो योजनालाई छान्छौँ र छानेर हामीले नगरपालिकामा हाम्रो
यहाँबाट पठाइन्छ, नगरसभाले त्यसलाई पास गर्छ र पास भएर किताब आइसक्यो भने हामीले फेरि जनप्रतिनिधि हाम्रा सदस्यहरू लगायत र त्यो टोललाई बसालेर अनि उहाँहरूको उपभोक्ता टोलले नै छान्नुहुन्छ। हामी त्यहाँ बोल्दैनौँ त हुने तपाईँ हुने या ऊ नहुने भन्ने कुरा आउँदैन। उहाँहरूले जसलाई बनाउनुहुन्छ उहाँलाई हामीले र हाम्रो प्राविधिक जानुहुन्छ, इस्टिमेट गर्नुहुन्छ, उहाँले इस्टिमेट अनुसार उहाँहरूले काम गर्नुहुन्छ। हामीले खालि उहाँहरूसँग मिलाउने त हाम्रो केही हुन्न, खालि हामीले योजना छानिदिने हो, योजना पारिदिने हो र उहाँहरू काम सम्पन्नको भएको छ भने सम्पन्न हामीले सिफारिस गर्ने हो। सिफारिस गरेर भुक्तानी घुराई उपमहानगरपालिकाबाट हुन्छ, वडा स्तरीयबाट हुँदैन। यस कारणले यो सायद मलाई लाग्छ कहीँ बदमासी हुनसक्छ, भएको छैन भन्न सक्दैन मैले, तर हाम्रो वडाको विषयमा भन्नुपर्छ भने हामी सिधै काम सम्पन्न भयो भने हामी पनि जान्छौँ, हेर्छौँ, हाम्रो प्राविधिक हुनुहुन्छ, त्यहाँ मापदण्ड अनुसार पुगेको छ, इस्टिमेट अनुसार पुगेको छ भने हामी सिफारिस दिन्छौँ। पुगेको छैन भने कतिपय हामीले रोक्या पनि छौँ, ल यो काम गरेर आउनुहोस्, पुरा गर्नुहोस्, अनि बल्ल हामी सिफारिस दिन्छौँ भनेर रोकेका छौँ। अब त्यस्तो गर्दा कहीँ कतै के हुन्छ भन्नुहुन्छ भने ल यसले हामीलाई दुःख दिनलाई गऱ्यो, पहिलेका मान्छेले गरिदिन्थ्यो या उसले गरिदिन्थ्यो, यसले गरिदिन्थ्यो, त्यो हिसाबले नै यसले खान खोज्यो कि भन्ने पनि मान्छेमा आउँछ एकदमै। तर त्यो कुरा होइन, हामीले काम राम्रो हुनु पर्यो। काम किनभने हाम्रै काम हो होइन, त्यही टोलको विकासको कुरा हो। भोलि राम्रो गरे उनीहरूको राम्रो हुन्छ भन्ने उद्देश्य साथ हामी त्यसरी उहाँसँग सहकार्य गर्न जान्छौँ। यसमा मलाई लाग्छ वडा संलग्न भएर खाने वातावरण नहुनु पर्ने लाग्छ है मलाई अहिलेसम्म। त्यो आफूबाट नभएको हुँदा, किनभने स्पष्ट आफू भए हुनाले मैले यहाँलाई यो त्यस्तो कमजोरी हामी पाउन सक्दैनौँ। अध्यक्षज्यू, अब थोरै यो के छ भने थोरै हामी त्यो सुन्दै गर्छौँ, धेरै पालिकाहरूमा एउटा जनताले जनमत दिएर निर्वाचित गराएको जुन जनप्रतिनिधिलाई कर्मचारी अर्थात् सचिवज्यूहरू सम्बन्ध पनि अलिकति चिसिरहेको हुन्छ, त्यहाँनिर सम्बन्ध अलिकति ट्र्याक नखाएको अवस्था हुन्छ, मिलोमटो नहुने अवस्था। त्यो उहाँ दुईजनाको कारणले गर्दाखेरि अब सेवाग्राहीहरूलाई धेरै दुःख पाइरहेको अवस्था पनि देखिन्छ कि अध्यक्षज्यू। अब यो अहिलेको अवस्थामा यहाँको वाडामा के छ जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध? मेरो वडामा त्यस्तो किसिमको कुनै नराम्रो सम्बन्ध छैन होइन। हजुरले पनि कर्मचारीहरूसँग सोध्न सक्नुहुन्छ। अब यसमा समस्या के हो भन्नुहुन्छ भने वडा अध्यक्ष या जनप्रतिनिधिलाई आर्थिकको पाटो दिएको छैन। अब कर्मचारीले नै ट्याक्सी ल्याउनुहुन्छ, खर्च चलाउनुहुन्छ है, उहाँहरूले नै बिल फर्चर गर्नुहुन्छ, त्यसमा हाम्रो कुनै सरोकार हुँदैन। अब कहीँ कतै कोही वडा अध्यक्षलाई अलिकति होइन कहीँ आइजान्छ कि बस्छ कि भनेर नमिल्नु उहाँहरूको कुरा हो। नत्र भने मेरो वडामा त्यस्तो किसिमको कर्मचारीहरूसँग तितो मिठो हुनु या वडा अध्यक्षलाई उहाँहरूले भनेका नगर्नु या उहाँहरूले भने हामीले नगर्नु, त्यस्तो अहिलेसम्म मेरो वडामा भएको छ। तर केही निर्देशनहरू वार्ड अध्यक्षले दिनुपर्ने हुन्छ होइन, त्यतिखेर तपाईँको निर्देशनहरू मान्ने गर्नु भएको छ कर्मचारी? अहिलेसम्म गर्नुभएको छ। त्यसमा अहिलेसम्म मेरो वडाको कर्मचारीबाट कुनै किसिमको त्यस्तो मतभेद छैन। अहिलेसम्म राम्रैसँग गर्नुभएको छ। अब के नजानेका कुरा उहाँहरूले मलाई सिकाउनुहुन्छ, के उहाँहरूले नजानेको मैले यसरी गर्नुहोस् है। जसरी जनताले कहीँनिर दुःख पाउन लाग्यो भने म गएर उहाँलाई होइन गर्न सक्ने कामलाई छिटो छरितो गरिदिनुहोस्। अब मैले यहीँ हाम्रो अहिले तपाईँको अनलाइन सिस्टमबाट मालपोत बुझ्ने भयो हुनाले अब यो बजार क्षेत्र पनि भयो र यहाँ बैङ्कहरू पनि छन् र मान्छेले ऋण खाने क्रममा एउटा 4 किल्ला लिने कुराहरू हुन्छ र तपाईँको काम गराउन आउँदा मान्छे यो बजार आएकोले होइन वहीँ वडा कार्यालय छ त्यहीँ बुझाउँ भनेर पनि हाम्रो यो चाबी 5वटा तिरपुरका 5वटा वडा छ, धेरै जसो जनता यहीँ नै बुझाउन आउनुहुन्छ। अनि मैले हाम्रो अब भिडभाड हुन्छ हाम्रो के अरे स्टाफलाई ठिक छ उहाँहरू यहीँ आउनु भएको छ यहीँ बुझिदिनुहोस् होइन, सुविधा दिने हो जहाँ भए पनि भनेर त्यसरी उहाँहरूलाई काममा खटाइएको छ। हामी संवादको अन्त्यतिर छौँ वार्ड अध्यक्षज्यू। अब यहाँको 2 वर्ष कार्यकाल बाँकी छ। 2 वर्ष कार्यकालमा अब यहाँले गर्नुपर्ने विशेष योजनाहरू के बनाइरहनु भएको छ होइन? अब मैले अघि नै पनि प्रश्न गरिसकेको छु। सुरुमा अब यहाँले आफ्नो चुनाव टाकामा गरेका घोषणापत्र मार्फत जुन एजेन्डाहरू थिए ती अब एजेन्डाहरू के छ? अब 2 वर्षको कार्यकालमा यहाँले देखेका जुन सपनाहरू थिए होइन, चाहना थिए, इच्छा थिए, म यो गर्छु भनेर जुन आँटले
हजुर यो वाडाको वाडा अध्यक्ष बन्नुभएको थियो, त्यो अब पुरा सम्भव छ अध्यक्षज्यू? के छ अब यो विषयमा के छ भन्नुहुन्छ भने जो हिजो हामी जनताका माझमा हामीले हामीले एउटा घोषणा गरेका थियौँ, यो वडालाई यस्तो बनाउँछौँ, यो वडामा यो गर्छौँ, यसरी जान्छौँ भनेर, त्यो काम अगाडि बढी नै रहेछ र त्यो बाहेक पनि नयाँ काम पनि योजनाहरू बन्द रहेछ। हेर्नुहोस्, काम गर्दै जाँदाखेरि कामले सिकाउँदो रहेछ। उहाँहरूलाई भन्दा पनि फरक काम केही भए पनि छन् र केही हुनेवाला पनि छन् होइन। अब जस्तै हामीले ड्यामको कुरा गऱ्यौँ होइन, हुन त सिँचाइ गर्छौँ भने तर ड्यामै बनाउने त्यति सोच कल्पना थिएन, तर बने। त्यही भएर नयाँ कामहरू पनि सोच आउने रहेछ र नयाँ काम पनि हुने रहेछन्। र अब हाम्रो मेन उद्देश्य के हो भने हामीले गर्न सक्ने काम अहिले मुख्य कुरा एउटा हुन त अब त्यो कुरा यो विश्वमै भएको कुरा हो, हामी त्योसँग पन्छिन त हुन्न, त्यही पनि हामी सङ्घर्ष गरिरहेछौँ। अब अहिलेको अवस्थामा नि होइन वडामा आएर जनताका कामहरू गरिरहेछौँ, छिटो छरितो होस् भन्नेमा छौँ। अब उहाँहरूलाई पनि सुरक्षित रहनुहोस् भनेको छौँ, हामी पनि सुरक्षित रहेर उहाँका काम गरिरहेछ। र अहिले अब मलाई जहाँसम्म लाग्छ जो हामीले अब यही कोरोनाको स्थिति रहिराख्ने हो र भयावह भयो भने हामीलाई सोचे जति काम गर्न अवश्य पनि सकिने छैन। र अब यो सहज परिस्थिति आयो भने 2 वर्षमा हामीले जो जनतालाई भनेको काम त्यो हामी काम अवश्य पनि गर्नेछौँ र केही थप काम पनि जनताले जो जनतासँग भनेका कुरा भन्दा पनि हामीले फरक कामहरू पनि गर्न सक्छौँ, हामी त्यसमा हामी विश्वस्त छौँ। अन्त्यमा छौँ अध्यक्षज्यू, यहाँलाई मैले सोध्न भुलेका, यहाँले मैले भन्नु यो सोधेको भए म यो भन्ने थिएँ भन्ने जस्तो जुन आफ्नो छन् चाहनाहरू, अन्त्यमा सर्टमा एकदमै छोटोमा भन्न। अब यसमा हाम्रो के हो भने मुख्य उद्देश्य खास गरेर यस क्षेत्रमा अघि नै पनि कुरा आयो, हाम्रो कार्यकालमा यहाँका के अरे वडावासी सबै स्वस्थ रहन्, स्वस्थ वातावरणमा हाम्रो सानो बच्चादेखि खोप लिएर या डेलिभरी भएदेखि जाँच गर्ने प्रक्रियालाई अगाडि बढाउने र त्यो पूर्ण रूपले खोपमुक्त गराउने एउटा उद्देश्य हो। र तपाईँको शिक्षामा यहाँका सबै बालबालिकाहरू स्कुल अहिले पनि गइरहेको सरकारी हिसाबले समयमै पढ्न जाने वातावरण बनाउने र उहाँहरूलाई सुविधायुक्त शिक्षा लिन सक्ने एउटा गराउने। अहिले पनि विद्यालय त छन् तर पठन पाठनमा कति बस्ने अवस्था छैन होला, कहीँ टोयलेटको अवस्था छैन, कहीँ पानीको अवस्था छैन, त्यसलाई पूर्ण रूपले राम्रो शिक्षा लिन सक्ने र स्वस्थ भएर शिक्षा लिन सक्ने एउटा त्यो हो। र हाम्रो अझै पनि यहाँ सिँचाइको पूर्ण रूपले सबै व्यवस्थित गर्न सकिया छैन। यो 2 वर्षमा सिँचाइका भने अलिक बोर्डिङहरू बढी गराएर सिँचाइ गर्ने र बाटाघाटा हाम्रो 10 नम्बर वडाभित्रका जो ठाडा बाटाहरू छन् तलमाथिका यिनी सबै आफ्नो एरियासम्म कालो पत्री गराउने। अब तपाईँको जस्तै कृषि क्षेत्रमा सिँचाइ लगायत अन्य तपाईँको बिउ बिजन होइन समयमा, मलको व्यवस्थापन समयमा उहाँहरूलाई र उहाँहरूकोबाट उत्पादित भएका चिजहरूलाई एउटा कलेक्सन गरेर एउटा राज्यले नै उहाँहरूको त्यो चिजलाई व्यवस्थित गरेर राज्यले नै व्यवस्थापन गर्ने किसिमको कामलाई अगाडि बढाउने यिनी कुराहरू के अरे हाम्रो सोच छ र यही सोचका अगाडि हामी बढ्नेछौँ र अवश्य पनि यिनी कामहरू हामी गर्न सक्छौँ। अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। धन्यवाद यहाँहरूलाई पनि। हाम्रो वडाको यो प्रयोग महानगरपालिका वडा नम्बर 10 को गतिविधि र कामकाजहरू के कति भए र कस्ता काम हुनेछन् भन्ने विषयमा आम जनतालाई यो कुरा जनताको माझमा लगिदिएकोमा राप्ती दर्पणलाई धेरै धेरै वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो घोराई उपमहानगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व चित्रबहादुर डाङ्गे सर हुनुहुन्थ्यो। उहाँसँग संवाद गरिसकेको छु। पक्कै पनि 3 वर्षको कार्यकालमा धेरै सराहनीय र उदाहरणीय विकास निर्माणका कामहरू गरिसक्नु भएको छ। जनताले जुन हिसाबले हिजोको दिनमा सपना देखेको थियो ती हिसाबले नै उहाँहरू अघि बढिरहनु भएको छ। हुन त जनताको जुन इच्छा हो, चाहना हो, उहाँको पनि इच्छा त्यही हो।
जनताले चाहेको विकास गर्नुपर्छ, जनताको हितमै काम गर्नुपर्छ भन्ने उद्देश्यको साथमा यतिखेर खटिरहनु भएको छ। जनप्रतिनिधिज्यूहरूलाई म स्यालुट पनि गर्न चाहन्छु। उहाँहरूको काम कार्य यतिखेर यति धेरै जोखिम उहाँले मोल्नु परेको अवस्था छ। कोरोना भाइरस कोभिड-19ले विश्वको मुटु थर्काएको हो, हल्लाएको हो, तर त्यो अवस्थामा पनि उहाँहरू सबभन्दा अगाडि खटेर लागि पर्नुभयो। आफ्नो वाडावासीलाई सङ्क्रमितबाट मुक्त गर्नको लागि अहोरात्र खट्नुभएको थियो। उहाँहरूको सराहनीय कार्य छ। आगामी दिनहरूमा अझै पनि कृषि लगायत शिक्षा, स्वास्थ्य र खानेपानी, विद्युत र बाटो जति पनि छन् उहाँले योजनाहरू बनाइरहनु भएको छ। त्यो योजनाहरू पुरा हुँदै जाओस्। राप्ती दर्पण टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु र उहाँहरूको 2 वर्षको कार्यकाल सफल रहोस् भन्न चाहन्छु र यतिन्जेलसम्म हाम्रो संवादलाई हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो संवाद कस्तो लाग्यो यहाँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै अर्को बसाइमा अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगुल गुराको आजलाई बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।